सपना याक्थुङ जेबीले 2074 सालमा ठिक्का पारेर काम थालेको लिम्बुनी पुलको मोटरेबल पुलको काम 8 वर्षमा आधा पनि भएको छैन। 22 करोड 57 लाखको लागतमा निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले बल्ल एउटा पिलर बनाएको छ। पुल निर्माणमा भएको ढिलाइले स्थानीयमा अन्योल र आक्रोश छ। विश्वास गरेर तलब दिन्छन्, अब यता तलब दिन्छन्, विश्वास यता 5 लाख रुपियाँ खाइदिन्छ, कसरी पुल बनोस् त ठेकदारको पनि विचार के गर्नु। मैले चाहिँ त्यही बुझेँ है यहाँ ठाउँमा बसेर। अझै पनि पुल नबन्न खोजेको कारणले गर्दाखेरि हामी जनता देखेछौँ। ढिलाइ हुनु कारण अब दुई तिन प्रकारको छ होइन। एक प्रकार अब पहिलो साल अब बाढी लगिहाल्यो एक चाहिँ, अब दुई नम्बरमा एक साल त अब कोरोनाले कामै पनि भएन। पुलको काम अघि बढाउन पटक पटक सडक डिभिजन, जिल्ला प्रशासनदेखि निर्माण कम्पनीको कार्यालयसम्म धाएको स्थानीय सरकार आजित छ। आफ्नो अधिकार क्षेत्र नभएकाले अधिकार प्राप्त निकायलाई चाँडो काम लगाउन ताकेता गरिरहेको दावी स्थानीय सरकारको छ। पुल बनाउनको लागि हामीले ताकेता गरिराख्दा यो हाम्रो आवाज चाहिँ तपाईँहरूको सञ्चार माध्यमबाट ती ठेकेदारको कानसम्म पुगोस् र राज्यको चाहिँ जो काम लगाउने संयन्त्र हो त्यहाँसम्म पुगोस् र चाँडोभन्दा चाँडो यो पुल बनोस् र जसरी यहाँका स्थानीयवासीले अहिले दुःख पाइरहेछन् यो दुःख चाँडो हट्ने एउटा आशा र अपेक्षा पनि गर्दछु। तमोर करिडोर अन्तर्गत पाँच थरको माझीटारलाई यो पुलले ताप्चुङको दोबान बजारसँग जोड्छ। पुल बनेपछि ताप्चुङको दोबानदेखि सुनसरीको इटरीसम्मको दूरी 110 किलोमिटरमा छोटिन्छ। 2074 सालमा निर्माण सुरु भएको यो पुल अहिलेसम्म सम्पन्न नहुनुमा ठेकदार कम्पनी त दोषी छ नै, राज्य संयन्त्र पनि काम लगाउन सक्दैन भन्ने उदाहरण यही पुल बनेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।